आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, यहाँनिर तपाईले एउटा जग्गा देखिरहनु भएको छ। हेर्नुस् त, एकपट्टि साइडमा चाहिँ अलिकति चोसो तपाईले देख्न सक्नुहुन्छ है। एकपट्टि साइडमा चोसो छ, तर यतापट्टि साइडमा तपाईले मज्जाको घर बनाउन सक्नुहुनेछ। त्यतापट्टि चोसोपट्टि साइडमा तपाईले ग्यारेजहरु बनाउन सक्नुभयो अथवा इनारहरु बनाउन सक्नुभयो। तलपट्टि गोरेटो बाटो पनि छ र अगाडिपट्टि 10 फिटको बाटो पनि छ। हेर्नुस् त, जुन यो तलपट्टि साइडमा गोरेटो बाटो पनि रहेको छ भने पूर्वपट्टि साइडमा चाहिँ 10 फिटको बाटो रहेको छ र जग्गा चाहिँ भने यस्तो खालको रहेको छ। मज्जाले चाहिँ वाल लगाउनु भएको छ, उहाँले कम्पाउन्ड गरेर राख्नु भएको छ आफ्नो जग्गालाई। देख्न सक्नुहुन्छ तपाईले। यो टोटल चाहिँ 10 आना क्षेत्रफलको जग्गा हो है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईले बिक्रीमा रहेको जग्गा टक्कला चाहिँ ठुलो बाटोबाट जम्मा 2 किता भित्रपट्टि मात्रै रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदमै मज्जाको पूर्व मोहडा फर्किएको यो 10 आना क्षेत्रफलको घडेरी चाहिँ साथीहरु बिक्रीमा आएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को मा पर्दछ। यो माथिल्लो भंगालमा हो। माथिल्लो भंगाल। यहाँ तपाईले एउटा ट्रेस राखिदिरहेको छु। जग्गाको ट्रेस तपाईले हेर्न सक्नुहुन्छ र यसलाई स्क्रिनशट गरेर चाहिँ तपाईले मजाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ साथीहरु। बडा मजाको जग्गा रहेको छ। अब म तपाईलाई यो जग्गाको बारेमा थप जानकारी दिनेछु। स्क्रिनशट गरिसक्नु भयो होला। यसको लम्बाई चौडाई सबै तपाईले थाहा पाइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यस्तो खालको घडेरी रहेको छ है त। यो चाहिँ गणेश चोक भयो। हेर्नुस् त, बुढानीलकण्ठ जाने बाटो। हेर्नुस् त, यो चाहिँ महाराजगञ्ज चोकबाट चाहिँ बुढानीलकण्ठ तर जाँदै गर्दाखेरिमा यो गणेश चोकमा हामी आइपुग्ने बित्तिकै चाहिँ गणेश चोकबाट चाहिँ अब हामी राइटतिर लागेर चाहिँ माथिल्लो भंगालतर्फ अगाडि बढ्दछौँ है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ माथिल्लो भंगालतर्फ यसरी चाहिँ जाँदै गर्दाखेरिमा पूर्व राष्ट्रपतिको घर नजिकै भनौँ यो नवज्योति समाजको यो गेट आइपुग्नेछ। नवज्योति समाजको गेटबाट अलिकति भित्र छिरिसके पछाडि चाहिँ टक्क हामी यो जग्गामा आइपुग्न सक्नेछौँ। एकैछिन धैर्य गर्नु होला, म तपाईलाई यो जग्गासम्म जाने एकदमै सर्टकटमा मिठो तरिकाले चाहिँ बताइदिनेछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ रह्यो महाराजगञ्ज चोक। यो चक्रपथ चोक यो त अथवा चाहिँ महाराजगञ्ज चोक यो भयो। महाराजगञ्ज चोकबाट चाहिँ अब हामी बुढानीलकण्ठतर्फ जाँदैछौँ है त। जाँदै गर्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ गंगालाल हस्पिटल देख्न सक्नुहुन्छ अथवा चाहिँ यो जग्गाबाट नजिकै चाहिँ विभिन्न हस्पिटलहरु रहेका छन् है त। न्यूरो, गंगालाल, ग्रेन्डी हस्पिटल, टिचिङ, कान्ति सबै हस्पिटलहरु मोटामोटी 4-5 किलोमिटर भित्र पर्दछ र चाहिँ हामी चाहिँ यसरी अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ लगभग 2 किलोमिटर जति अगाडि बढिसके पछाडि चाहिँ हामी यहाँ गणेश चोकमा आइपुग्ने छौँ। रिङ रोडबाट लगभग 2 किलोमिटरको दूरीमा यो गणेश चोकमा आइपुग्छ। हेर्नुस् त, हो रि यो गणेश चोकमा तपाई आइपुग्नुहुनेछ र चाहिँ यहाँबाट चाहिँ हामी यो ठुलो बाटोलाई छोडेर चाहिँ भित्री अब माथिल्लो भंगालतर्फ अगाडि बढ्दैछौँ। यसरी माथिल्लो भंगालतर्फ अगाडि बढ्दै गर्दाखेरिमा तपाई राइट ह्यान्ड साइडमा हेर्दै माथि उक्लिँदै गर्दाखेरिमा चाहिँ तपाईले एउटा गेट देख्नुहुनेछ। यहाँ देख्नुहुनेछ यो चाहिँ नवज्योति समाज गेट। हेर्नुस् त, माथि आइसके पछाडि टक्क यो नवज्योति समाज गेटबाट चाहिँ यो ठुलो बाटोलाई छोडेर फेरि हामी साइड बाटोबाट चाहिँ अगाडि बढ्दछौँ र यसरी थोरै अगाडि बढ्दै गर्दाखेरिमा यहाँ चाहिँ ब्लक सी भनेर लेखिएको छ साथीहरु यो पोलको छेउमा हो। र यहाँबाट चाहिँ हामी ब्लक सी को यो बाटोबाट चाहिँ भित्र छिर्दछौँ र चाहिँ अब हामी टक्क यसरी जाने बित्तिकैको सिधा अगाडिपट्टिको जग्गा है त। स्ट्रेट अगाडिपट्टिको जग्गा हो है त। बाँकी त सबै जग्गाको बारेमा मैले जानकारी दिइसकेको छु साथीहरु। ट्रेस पनि देखाइसकेको छु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को यो माथिल्लो भंगालको ब्लक सी मा रहेको छ है त। नवज्योति यो टोल भित्र रहेको छ भने पूर्व मोहडाको 10 फिटे बाटोमा रहेको 10 आना क्षेत्रफलको चाहिँ पिच बाटोमा रहेको छ। ढल लाइनको पानी सबै सुविधा रहेको छ र चाहिँ मूल्य चाहिँ साथीहरु 42 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। माथि तपाईले जग्गा धनीको नम्बर देखिरहनु भएको छ, फोन गर्नु होला है त। पक्कै पनि रेट मिलाएर दिनुहुनेछ। गणेश चोकबाट चाहिँ जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने लगभग रिङ रोडबाट चाहिँ लगभग 3-3.5 किलोमिटरको दूरीमा चाहिँ यो जग्गामा तपाई आइपुग्न सक्नुहुनेछ है त। हस् साथीहरु, आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।